हे यो चाइनिजले नेपालमा टेकेसी खुसी हुन्छन् गाई गोरु देखे हे नजर भने हामीलाई दिएका छन् खैरो कपाल को नानी ल्याएका छन् बेसी बेलगारी हे अन्तै नजर लगाउँछौ खाली विदेशी हो बुद्धि नेपाली देशी बेलगारी सुन्नु सेता बालचन्द्र मिस्टर वेयर आर यु फ्रम व्हाट इज योर नेम सिस्टर बेसी बेलगारी बोल भनेको मान्दा नि मान्दिनन् चाइनिज रहेछन् इङ्ग्लिस नि जान्दिनन् पक्कै यिनी चाइनिजमै पर्छिन् ऐ मसित चाङचाङ र चुङ्गर हे कुराहरू पत्याउनलाई न म यस्ती काली हुँदैन चाहिँ ऐना हेर्छु तिमी झै छैन म जन्मेकी हुँ तनहुँको चाइना चाइनिज भन्नी मैले त माने चाङचुङ चाङचुङ युआर गाई खाने जहाँ जन्मेनी नेपाली पाउँछ के बुझ्दिन के भन्छ के भन्छ ए बुझै नानी ए गोरी देखे नजिकै बन्दैछन् तिमीले मैले बेगरम भन्दैछन् देशी बेलगारी हे हामीले भने गना छ डुङ डुङ गाईका मासु नेपालमा नचाङ्छु ए हाँस्दै बोल्छन् नमाने सरम चाङचुङ भन्या हो लभ गर देशी बेलगारी हे जन्मिनु त जन्म्या हो चाइनामा यहाँको भाषा पटक्कै आइन हे किता यिनी जन्म्या हो ओडारमा किता भनी इन्डियाको बोर्डरमा भन्नु होला यो दिदी लेको हो चाइनाको नि मधेसी भेको ए काट्नु पर्ने भने झै भएन तर तिमीलाई कल लगाइदिएको कलरै स्वा छैन त्यसैले त पयालाई भारै छ सेतो कपाल बेसार पोला रहेछ बेसी बेल हे यो चाइनिजले नेपालमा टेकेसी खुसी हुन्छन् गाई गोरु देखे बेकारै हो नबुझ्ने चिज त जे भने नि हाँस्दिने चाइनिज त बेसी बेल गोरु देख्दा चाङचुङ चाङ हाम भने पक्कै यिनले मिलेर खाम हे हिँड्यो चाइनिज नेपाली जसरी शिलासँग सङ्गत भो आफ्नै भाषा उनै सगाउँछिन् कस्ता कस्ता मान्छेलाई लिएर आउँछिन् भेट भएछ गोरो र कालाको व्यापार गर्थिन् तिब्बतमा मालाको मन पराइन यसरी भनी हिजो जस्तै हिँड्थ्यौँ लामो पनि हे के कारणले यो चाइनिज आओ गए जाओ नगए नजा पहिला यिनको
सम्पत्ति बुझम दाई लाको गना सुन भए त पुजम दाई ए चाङचुङ भाषा कसरी बुझिन्छ तिमीले खान्छौ हामीले माता भन्दै पुजिन्छ देशी बेलेग नेपालीपन थोरै बुझ्छु म गाईको मासु खादिन पुग्छु म देशी बेलघारी अलि अलि भए निकाली चाङचुङ चाङचुङ यु म्यारिड नेपाली ए हुनलाई त चाइनिजै हुन्न नि हाम्रो भाइस चाङ चाङ चुङ चुङ गर्छु नानी मेरो भाषा बुझम के गरी केटो पाए बस्थे म बिगारी देशी बेलघारी ए पैसो भए पिराती कसयो मन पार्छौ त अमेरिका बस्यो देशी बेलगारी अब जापान भनेपछि म जापानिज नै हो हजुर ए नेपालीको थिए साथ पाएको यसको बाउलाई हो खोज्दै आएको बिचारे बाबु कति माया लाग्दो रहेछ सुतेको हे यिनको बाबा हामीलाई त थाहा छैन एउटा टाटे थियो यहाँ हे पक्कै बाबा टाटो नै भएको थियो आमाले ध्यान यिनतिर लाएको थियो ए बिहे गर्यो सँगसँगै खाम हुन्थ्यो जापानतिर बालबहादुर नाम हुन्थ्यो यसले पनि आफ्नो सुर गर्यो भाइ यिनी त बालचन्द्र हुन् के बलबहादुर त अस्ति नै मर्यो बच्चा पाएपछि काट्या हो नेटो यस्तै गोफले गोफले थियो त्यो केटो हे दिदी हजुर अलपत्र पर्नु भो म त के हाँस्दा आन्द्रो चुडेर मर्नु बिरक त्यहाँ छु मैलाई घात देशी लैदेऊ मलाई जापानिज एमबिसी आँखाले देख्या हो जलेको पक्कै आत्मा घुम्याछ बोलेको आज भेट हो छोड्ने छ भोलि नि यस्तै हाँस्थ्यो यस्तै थियो भोलि दिदी हामीलाई धेरै नलत्याउनुहोस् मलामीको कुरा त पत्याउनु हे उसको मान्छे चिनाउने पालो थियो मर्नी चाहिँ त कालो न देश फर्किन्छु काटिदेऊ पत्र हामी दुईटा परियो अलपत्र माया गरिदेऊ आफन्तै भइदेऊ के शिला आले घर घर लैदेऊ